Oh my god. Alright guys, हैन अनि एउटा तपाईहरुलाई फाइदा हुने कुरा गर्न मन लाग्यो त गाइज के छ है त फाइनल्ली गाइज यस दाइ एकछिन त्यसमा चाहिँ म्याक्सिमम चाहिँ एउटाकै हुन्छ नि त के भने पनि गर्नु पर्छ हैन हामी चाहिँ भने पनि गर्ने हो तपाईले नगर्नुसम्म भने थ्यांक यू है त है तपाईको आफ्नो भेट्नुला है त ल लाग्यो है त हामी ल स्योर ल बाई ल बाबु सिद्धि हो चाहिँ हेटौडाको एक्सप्लोर पनि हैन अब न्यू भ्लग पनि स्टार्ट भइसक्यो गाइज हैन हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल खाजा खाइ चाहिँ अल्छी लाग्न थाल्यो यार दिपेश वेलकम ब्याक टु द च्यानल गाइज है त अनि यो चाहिँ एपिसोड नम्बर 4 है त अनि ट्राभलिङ टु भरतपुर फ्रम हेटौडा अनि बाटोमा के हुन्छ गफ गर्दै गर्दै जाउँला राइट नाउ इट्स 3:40 PM है त अनि अब कतिखेर पुगिन्छ के गरी पुगिन्छ कस्तो अवस्थामा पुगिन्छ अनि दिपेश सर यु गाइज विल नो भेरी सुन है त अनि यति नै हो है त गाइज अनि अगाडिको एपिसोडहरू हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क आइरहेछ गो एन्ड चेक आउट अनि यो चाहिँ कस्तो राम्रो लाग्यो अगाडिको है यही देख्नुलाई खोले खास गोप्रो यहीबाट यो चाहिँ क्यामेराको लेन्स पुछौँ है त गाइज डोन्ट माइन्ड अलराइट यो चाहिँ बुद्धिस्टहरूको हो क्या है दिपेश यो थाहा छ वान हो क्या हो त यो चाहिँ दुई बाङ्ले बाहेक रे अनि यो चाहिँ बुद्धिस्टहरूको रहेछ होइन यो बुद्धिस्टहरूको हो नि बुद्धिस्टहरूको होली फ्ल्याग होइन हो नि अलराइट गाइज है त अनि हेटौडा बजार चाहिँ यस्तै छ गाइज अलिक सानो बजार भए पनि पहिलाको चाहिँ नम्बर 1 बजार हो होइन अब टाइम चेन्ज मौसम चेन्ज होइन हालात बदल गयो जसबाट बदल गयो हुन्छ नि एउटा भिडियोमा जिन्दगी बदल गयो हुन्छ नि अनि एउटा उस्तो छ कि दिपेश मार्केटिङमा चाहिँ एउटा पढ्नुपर्छ कि ल इच एन्ड एभ्री कुराको चाहिँ ग्रोथ हुन्छ अरे दिपेश होइन अनि डिक्लाइन पनि हुनुपर्छ अरे क्या सधैँभरि एउटै कुरा टिकिरहँदैन अरे क्या होइन जस्तो एउटा पर्टिकुलर ब्रान्डले होइन कुनै टाइममा कति धेरै मार्केट ल्याउँछ होइन अनि कुनै टाइमपछि त्यो सामान गायब हुन्छ मार्केटबाट होइन त्यस्तै हुन्छ अरे क्या अनि यो ठाउँ पनि पहिला कस्तो राम्रो ग्रोथमा थियो होइन सबैतिरको सेन्टरमा थियो ठाउँ होइन अब अहिले भरतपुर खोलेपछि चाहिँ भरतपुर आज सेन्टर अफ एट्र्याक्सन होइन अनि हेटौडा चाहिँ प्रदेश राजधानी भएर हल्का चाम छ नत्र यस्तै हो है त गाइज अनि त्यो नेपालको फ्ल्याग अलरेडी गाइज बुद्ध चोक हो हामी चाहिँ लेफ्ट लागेर हेरिङ टुवर्ड्स भरतपुर है त गाइज अनि एउटा ड्रब्याक चाहिँ के भन्दाखेरि बिहान पनि आँखामा घाम परेको थियो अनि आँखामा घाम पर्छ भने होइन अनि स्पिड मेन्टेन गर्न सकिँदैन के दाइ एकछिन ओके गाइज अब चाहिँ बाटोमा कुरा गर्दै गर्दै जाउँला है त गाइज ल गाइज दामी खोला है त्यो चाहिँ होइन दिपेश रापती खास राप्ती हो होइन तर मान्छेले चाहिँ रापती भनेर प्रनाउन्स गर्दा रहेछन् कि दिपेश होइन राप्ती भन्छ तर लोकल्ली चाहिँ रापती भनेर हुँदो रहेछ कि प्रनाउन्स होइन तर द्याट इज नट अफिसियल ल्याङ्ग्वेज होइन राप्ती इज अफिसियल ल्याङ्ग्वेज एन्ड अफिसियल नेम नारायण घाट भन्छन् राइट सकेसम्म क्लियर प्रनाउन्स गर्नुपर्छ क्या दिपेश होइन नत्र अपभ्रंश हुन्छ फेरि ओके गाइज ओके हियर वी गो है त गाइज यात्रा सुरु भयो गाइज अब बाटोमा कहीँ झ्याउला भने रोकेर चिया खाउँला एकलोट होइन दिपेश बाटोमा झ्याउला भने कहीँ रोकेर चिया खाउँला एकचोटि बाटोमा कहीँ झ्याउला भने रोकेर चिया खाउँला एकचोटि नत्र जाउन आउँदैन अलराइट गाइज अनि यो बाटो पनि ठाउँ ठाउँमा चाहिँ फुटेको छ बिग्रिएको छ होइन अनि यस्तो बाटोमा चाहिँ एकदम केयरफुल हुनुपर्छ है गाइज किनकि बिगिनरले चाहिँ यस्तो बाटोमा इनिसियली नै नचलाएको राम्रो होइन किनकि अलिक बढी पेल्छ कि गाडीहरूले अनि त्यो कन्ट्रोल गर्न सकिएन भने एक्सिडेन्ट त स्योर सर्ट नै हुन्छ होइन सो अलिकति एक्सपिरियन्स नभइकन हाइवे राइड सकेसम्म नगर्नु होला म चाहिँ प्रिफर गर्दिनँ है त गाइज
एक्सपिरियन्स हुनुहुन्छ भने त गर्दा फरक परेन, तर एक्सपिरियन्स हुनुहुन्न भने चाहिँ सकेसम्म हाइवे राइड अनि प्लस नाइट राइड चाहिँ अभोइड नै गर्दा राम्रो है त गाइज। त्यही है त, जस्तै बसहरू ल तर्साइदिन्छ क्या लास्टै, दिपेश तर्साइदिन्छ क्या, तर्साइदिन्छ होइन ल गाइज है त। अल राइट गाइज, अनि के भन्नुलाई मैले अहिले क्यामेरा अन गरेँ भन्दाखेरि नि विन्डोज आएको भए अभोइड गर्नु होला है त। अनि दिपेश एकचोटि चाहिँ के होला थियो भन्दाखेरि, अनि यो ट्रक ड्राइभर हुन्छन् नि त्यसमा चाहिँ म्याक्सिमम् चाहिँ एउटाकै हुन्छ नि त क्या होइन, मैले त्यस्तो होला एकचोटि सुनेको थिएँ कि खुब। हेर्न हेटौँडाको यो घर वरिपरि कति ट्रकहरू पार गरेर आउँछ हेर त होइन। हो त्यही भएर आई अल्सो थिङ्क सो होइन। अनि म्याक्सिमम् ट्रक ड्राइभरहरू चाहिँ एउटाकै हुँदो रहेछन् क्या होइन। अग्री कि डिसअग्री? वाटर रोड गाइज होइन, कस्तो राम्रो देखियो होइन। यस्तो खाली भयो त हाँक्ने नि मजा आउँछ होइन। यस एकदमै रमाइलो, लास्टै रमाइलो, खतरनाक टालेको रमाइलो। अलराइट गाइज, यो चाहिँ नेवारपानी स्टार्ट भयो होइन। यो चाहिँ हेटौँडा डेरी हो अनि यही एरियामा आसपास चाहिँ मेरो बुवाको मामा घर पर्छ है त गाइज। म जानु चाहन्न, इट्स कोरोना टाइम होइन, त्यही पनि म देखाउँछु त कहाँनिर पर्छ भनेर। अनि सुन दिपेश, हाम्रो बुवाको मामाहरू चाहिँ पहिला लनखिल बस्नुहुन्छ अरे होइन। अनि लनखिल जग्गा सबै बेचेर यहाँ आएको अरे क्या होइन। अहिले त्यहीँ बसिरहेको अरे होइन, मिलेनियर हुन्थ्यो मिलेनियर अहिले, बट यहाँ आउनुभयो होइन। उहाँहरूले ठिकै हुन्छ, त्यही पनि त्यस्तो वर्स्ट त हुनुहुन्न, तर काठमाडौँ भएको चाहिँ धेरै नै मेगा हुन्थ्यो प्रपर्टी होइन। त्यही हो है त, बस आयो पछाडिबाट फेरि अहिले बस आयो फेरि। हो गाइस यही हो ल, रोड रहेछ यही हो ल। ल पेले हेर पेले, ओ माई गड। एकछिन ट्रकको रोकेर हेरिदिउँ नि त होइन, कस्तो देखिया रहेछ होइन। लेट मी सी ब्रो, वाह यार डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा क्या। अनि तराई कसले भन्छ यसलाई होइन के? ए तैँले बिहान यस्तै क्याबिन है? ओके, द्याट इज कल मिसिनरी वाला के भन्छ यसलाई होइन? सुरीको हुन्छ कि स्यालुईको हुन्छ? स्यालुईको हुन्छ। ल गाइस हल्का अब्जर्भेसन होइन, अब्जर्भेसन गर्ने कार्यक्रम समाप्त भएको छ र सुन्दै गर्नुहोला एआर रेडियो हेटौँडाबाट। इट्स मी एमजे, नट माइकल ज्याक्सन, मोटो चक्की, राजु थापा। अनि मनरी कति किलोमिटर? 7 किलोमिटर हो। तिमीले हेर न बाबु, वैसे हुन्थ्यो नि। तर मेरो लेफ्टतिरको भ्यू छ नि गाइस, त्यो खोलामा घाम तल्केको भ्यू, द्याट इज चाहिँ अमेजिङ कि अमेजिङ होइन दिपेश? खतरा लाग्थ्यो नि त। अब टाइममा बस्नुहुन्थ्यो, अब जाँदाखेरि अँध्यारो हुन्छ त्यही भएर क्या होइन। अब नेक्स्ट टाइम एकचोटि आएर दिपेश एउटा टेन्ट ल्याउने होइन, अनि टेन्ट ल्याउने एउटा, अनि दिनभरि खोला किनार बस्ने, अनि टाइमलेस मात्रै खिच्ने अनि खालि होइन। अनि वान नाइट इन के अरे नारायणी ब्याङ्क भनेर, रिभर ब्याङ्क होइन, टक्क त्यो नि कन्टेन्ट हुन्छ बाबु एउटा, भएन? गर्नुपर्छ गर्नुपर्छ। बुझेँ, बार्बेक्यू खाने अनि त्यसपछि नाइट पनि यहीँ बस्ने, क्याम्प फायर गर्ने। तर अलिक मान्छे चाहिन्छ, 2 जना मात्रै हुँदैन होइन। ठिक छ, त्यो पनि गरौँला, द्याट्स नट अ बिग डिल है त। हामी युट्युबर हौँ बाबु, हामीलाई कन्टेन्ट चाहिएको छ होइन, भएन बाबु? वी क्यान डु एनिथिङ फर कन्टेन्ट होइन, द्याट्स अल। अल राइट गाइस, अब हल्का नुहाइ चाहिरह होला है।
अभोइड गर्नु होला किनकि गर्मी भएर भाइजर खुल्लै छ होइन सो हल्का हल्का विन्डोज आउँछ होइन दिपेश माइन्ड नगर्नु होला भ्यूको आनन्द उठाउनु होला भ्यूको गाइज यस्तो राम्रो प्राकृतिक हरियाली ग्रिनरी भ्यू देखेर छु मैले होइन दिपेश अनि यस्तो राम्रो भ्यू देखेर छु इन्जोय गर्नु होला भने क्या अनि लाइक द भिडियो सेयर द भिडियो सब्सक्राइब टु द च्यानल एन्ड प्रेस बेल आइकन अनि बेल आइकन प्रेस गरेपछि अल गर्नु होला त्यो गाइज त्यति गरिदिनु भने हामी कन्टेन्ट त कति ल्याउँछ क्या दिपेश अनि हजुरले अब सब्सक्राइब गरिदिनु भने के फाइदा हुन्छ भने हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ हाम्रो च्यानलमा आएर होइन नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न पाउनुहुन्छ घरै बसी बसी त्यही हो त गाइज एज दिपेश चाहिँ होइन अनि हामी चाहिँ सकेसम्म नयाँ नयाँ ठाउँहरू अथवा पुरानो ठाउँ पनि डिफ्रेन्ट वेबाट एक्सप्लोर गर्न ट्राई गरिरहेको छौँ होइन लेट्स सी के हुन्छ है त गाइज जस्ट निड योर सपोर्ट होइन त्यति भएपछि हामी इन्करेज भइहाल्छौँ होइन त्यसपछि वी विल प्रमोट भेरियस डेस्टिनेसन अफ नेपाल है त गाइज अल राइट गाइज यो चाहिँ एकदम वर्स्ट बाटो है त गाइज यो हेटौडादेखि चितवनसम्मको बाटोमा यो चाहिँ वान अफ द यो जोर रोड हो त गाइज जोर रोड अनि एउटा हिन्ट दिउँ गाइज अनि मुक्तिनाथ जाने बाटो पनि यस्तै छ क्या होइन दिपेश मुक्तिनाथ जाने बाटोमा त अनि बसमा गएको हामी होइन 2 इयर्स ब्याक होइन अनि त्यो ठाउँमा कस्तो होइन बाटो बस होइन 10-15 मिनटमा 1 किलोमिटरमै सर्छ भने जामसाम केही होइन जस्ट बाटो यस्तो मात्रै क्या अनि लास्टै खत्तम बाटो होइन अनि एकदम टाइम लाग्यो कि बसलाई हिँड्नलाई अनि लास्टै रिग्रेट भएको थियो क्या बाइकले जानुपर्ने रहेछ भनेर क्या होइन सो यस्तै यस्तै काइन्ड अफ बाटो हो गाइज यो बाटो पहिला बनाएको थियो एकचोटि होइन अनि एकदम हेभी भेहिकल हिँड्छ नि बाटोमा लास्टै ट्याङ्कर ट्रक होइन जम्मै यो बाटो हिँड्ने त्यही भएर यो बाटोको चाहिँ आयु खासै लामो चाहिँ हुँदैन त गाइज अनि नाइट राइड सकेसम्म अभोइड गर्नु होला इफ नाइट राइड अभोइड गर्न सक्नुहुन्न भने यस्तो बाटोहरू चाहिँ बाटोमा धेरै छ जुनसुकै ठाउँमा पनि नेपालमा है त यो मात्रै होइन अलिकति केयरफुल भएर हिँड्नु होला है त होइन किनकि एक्सिडेन्ट भन्ने कुरा प्रि प्लान कहिले पनि हुँदैन होइन त्यो भन्ने कुरा भवितव्य हो त्यो जुन बेला जहाँ पनि हुनसक्छ होइन सो आफूले आफूलाई बचाउने हो गाइज होइन हामीले एक्सिडेन्ट रोक्न त सक्दैनौँ होइन तर हामीले रिस्क मिनिमाइज चाहिँ गर्न सक्छौँ है होइन दिपेश त्यही भएर सकेसम्म कन्फिडेन्ट बिल्डअप गर्नु होला तपाईँको मन डराउँछ हाइवे राइड गर्न अथवा आत्तिनुहुन्छ भने सकेसम्म अभोइड गरिदिनु होला है त द्याट इज बेटर सल्युसन होइन किनकि एक्सिडेन्ट भइसकेपछि सरी फेरि गरिदिनु भन्न पाइँदैन होइन एकचोटि भएपछि सिद्धियो है त गाइज थोरै ज्ञान बाँडा क्या दिपेश सर अल राइट गाइज हामी चाहिँ अब लोथर होइन मनहरी पुल र होइन योभन्दा नेक्स्ट पछि चाहिँ सकिने हो दिपेश मकवानपुर तर यो ब्रिज कस्तो लामो छ हेर्नु दिपेश है यहाँबाट उहाँसम्म छ हेर्न नारायणीभन्दा लामो होला हो नारायणीभन्दा लामो हो कि उत्रै हो अलमोस्ट हो र नारायणीको लामो हो होइन यो टर्निङ यो टर्न लाइन्स म पुलले हेर्दा त्यो चाहिँ सिधा जस्तो लाग्यो होइन ए त्यही त त्यो धेरै फरक चाहिँ नहोला है ठिक ठिकै होला हो र हो र अलराइट गाइज यो चाहिँ मनहरी बजार है त तर ठिकै बजार छ है अनि एनआइसी एसिया गाइज जहाँ पनि देखिन्छ बरु हस्पिटलमा भेटेला गाइज एनआइसी एसिया जहाँ पनि भेटिन्छ जहाँ पनि ब्याङ्क पनि साथी पनि होइन राम्रो पनि हाम्रो पनि दिउँसो पनि राति पनि होइन अनि एनआइसी एसिया जाने भेटिन्छ गाइज प्रहरी चेक पोस्ट र प्रहरीहरू रेस्ट गरिरहनु भएको छ होइन जस मनहरी बजार पनि ठुलै रहेछ दिपेश है मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ कि ठुलो होला भनेर होइन तर यतिको बजार ठिकै त होइन हामीले बिहान कुरा गरेको थियौँ होइन पार्ट 1 मा इफ हेर्नु भएको छ भने माथि लिङ्क आइरहेको होला आई बटनमा गो एन्ड चेक आउट गाइज हो त हो गाइज यस्तै हुन्छ हाइवेमा यस्तै हुन्छ है यस्तै हुन्छ है के हो त हेप्या हो होइन त्यही भएर गाइज है हाइवे राइड गर्दाखेरि चाहिँ कन्फिडेन्स छैन भने नगर्नु होला गाइज है एकदम हम्बल रिक्वेस्ट होइन दिपेश किनकि यहाँ आएर सिक्छु भनेर पाइँदैन होइन यहाँ आफ्नो एक्सपर्टिज देखाउन आउने हो होइन हाइवेमा चलाएर एक्सपर्ट हुन्छ नि आउने होइन गाइज है त त्यही भएर बी केयरफुल कस्तो डर लाग्दैन हेर्दाखेरि नै दिपेश हेर्दाखेरि डर लाग्छ कि त्यो वान मोर भने
हाम्रो हाइटभन्दा धेरै ठुलो छ हाम्रो हाइटभन्दा अल राइट गाइज वान मोर एक्सट्रिम अफ रोड है त गाइज यो भ्लगमा चाहिँ गाइज होइन अफ रोड होइन खतरा रोड होइन दिपेश हाइवे रोड होइन अनि रोड रेस सब देखिनु भयो है त गाइज यतिबाट त बनाउनु पर्छ नि यार बागमती प्रदेश र यत्रो पैसा भएको प्रदेश होइन तर के गर्छन् यार दिगदार लाग्दो ल ल ल ल ल ल गाइज यही हो है यसरी पेल्ने ल के गर त्यसले हेपे दिपेश के गरे हेपे क्या त्यसले बाइक भनेर आफूले हेपेको हामीलाई भन्दा नि आफूले हेपेको हो कि आफ्नो ज्यान प्रति माया नभएर उसले आफूले हेपेको लोथर हो अल राइट गाइज मोस्ट प्रोबेबली है त अब अफिसियली त थाहा छैन हामीलाई होइन तर हामीले यहाँबाट चाहिँ मकवानपुरलाई फाइनल्ली बाई बाई गऱ्यौँ होइन अब चितवनले हामीलाई वेलकम गर्छ होइन त यो चाहिँ लोथरको पुल हो है त गाइज सो वेलकम टु चितवन गाइज होइन दिपेश बस ट्र्याक्टरको नोइज चाहिँ हो कि केटा हो बस्दा हो म त बस्दै हो माथि हेर त कति छ नारायणघाट मात्र अल राइट गाइज नारायणघाट 36 कि 63 36 हो हावा अल राइट गाइज हाम्रो दिपेश वाइटी अफिसियलले दिएको इन्फर्मेसन चाहिँ हामीलाई भर्न लागेर 36 नै हो र ओके ल 36 किलोमिटर छ अरे गाइज अप्रोक्सिमेटली 1 आवर त्यस्तै होला गाइज हो त त्यही पनि हामीलाई हतार छैन हामी बिस्तारै जाने हो होइन है त गाइज होप यहाँहरूले पनि यो भिडियो इन्जोय गरिरहनु भएको छ है त गाइज होइन अल राइट गाइज होइन अनि एउटा तपाईँहरूलाई फाइदा हुने कुरा गर्न मन लाग्यो है त गाइज अनि के भन्दाखेरि चाहिँ आई किप आस्किङ यु अल टु सब्सक्राइब टु माई च्यानल होइन अनि आउला रिजनिङ आउला मनमा अथवा क्वेसन्स आउला अनि हामीले किन सब्सक्राइब गर्ने भन्ने काइन्ड अफ होइन अनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ होइन गाइज तपाईँलाई फाइदा हुने कुरा है त गाइज तपाईँलाई फाइदा हुने कुरा है त तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने चाहिँ गाइज होइन तपाईँले घर बसी होइन नेपालको भेरियस लोकेसनको चाहिँ कन्टेन्ट हेर्न पाउनुहुन्छ है त गाइज फाइदा नम्बर है त 1 है त गाइज अनि अर्को कुरा के भन्दाखेरि चाहिँ यो टाइममा चाहिँ होइन तपाईँहरू नहिँडिकन न तपाईँहरूकै लोकेलिटीको भ्लग बन्दैछ कि गाइज होइन अनि त्यसको पनि तपाईँले आनन्द लिन सक्नुहुन्छ गाइज है त द्याट्स वाइ हामीले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भनेर भनिरहेको हो अनि अगेन आई वान्ट टु से यु अल टु सब्सक्राइब टु माई च्यानल है त गाइज त्यही हो गाइज है त अनि लाइक गर्नु होला सेयर गर्नु होला अनि जे भने कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गरेर आई बटनमा पनि यसरी चेक गर्नु होला त्यहाँ एक दुईवटा भिडियोहरू सजेस्ट भइरह होला अथवा आइरह होला गाइज त्यो पनि चेकआउट गरिदिनु होला है त गाइज अनि लेट्स सपोर्ट इच अदर म यहाँहरूलाई कन्टेन्ट दिएर इन्टरटेन गर्छु तपाईँहरू मलाई रिटर्नमा सब्सक्राइब गरेर लाइक गरेर मोटिभेट गर्नु होला है त गाइज त्यही हो है अनि हामी चाहिँ अहिले खुरखुरे आइपुग्यौँ चितवनको खुरखुरे अनि बिहान पनि घाम यस्तै थियो बिहान भन्नाले अब स्मारक ब्लगमा है त गाइज शहीद स्मारक ब्लग भन्ने माथि आइरह होला गाइज लिङ्क त्यसमा हामी जाँदाखेरि पनि यस्तै थियो काम गाइज अहिले पनि यस्तै छ गाइज है त अनि एउटा सिरिजको सबै भिडियोहरू हेर्नु भएको छ कि छैन हेर्नु होला है त गाइज त्यही हो Oh my god. ग्राउन्डमा चिप्लियो क्या हो ए फेरि 4 जना हिँड्नु भएको छ बस हेल्प अदर घाम हेर्न रोक्यो नि दिपेश घाम छाया हेर्नु पऱ्यो यार एउटा फोटो खिचौँ ल
लेट्स पार्क ओभर हियर है त रोक्ने हो कानमा किरा छिरा क्या बस अलराइट गाइज एउटा फोटो खिचेर भेट्छु है त गाइज अलराइट गाइज है त यो चाहिँ प्रकृतिको जादु होइन यहाँ सनसेट भइरहेको छ होइन सनसेट हो नि सनसेट भइरहेको छ है गाइज अनि यहाँबाट हामी लेफ्ट टर्न गऱ्यौँ अनि यहाँ मुन देखिरहेको छ है गाइज मुन देखिरहेको छ अनि एगेन हामीले लेफ्ट टर्न गऱ्यौँ अनि अगाडि हिमाल देखिरहेको छ त गाइज हिमाल देखिरहेको छ गाइज ल एट द सेम टाइम होइन सो गाइज इफ यु लाइक द टाइम ल्याप्स होइन यु हेभ टु सब्सक्राइब टु आवर च्यानल है त कति भन्नु भने पनि गर्नु तर होइन हामी चाहिँ भने पनि गर्ने हो तपाईँ नगरुन्जेलसम्म भने पनि गर्ने है त अब चाहिँ हामी फेरि भेट्छौँ मोटो भ्लगको फ्रेमबाट है त गाइज अलराइट गाइज हामीले चाहिँ भर्खर यहाँ सनसेटको टाइम ल्याप्स ल्याएको छौँ होइन अनि एकछिन हामीले रेस्ट गऱ्यौँ अनि दिपेश अब हामी हेरिङ टुवर्ड्स आवर डेस्टिनेसन है त गाइज बाइकले पनि रेस्ट पायो थोरै भए पनि है त अनि एउटा कुरा के दिपेश मैले कहाँ पढाएको थिएँ होइन अनि ट्राभलिङ गर्दाखेरि चाहिँ त्यतिखेर मात्रै बोर हुन्छ अरे होइन जब कम्पनी बोर हुन्छ अरे क्या होइन पछि ट्राभलिङ गर्ने मान्छेसँग चाहिँ होइन कुरा मिल्ने भयो अनि राम्रो खालको एउटा कोअर्डिनेट भयो भने चाहिँ होइन ट्राभलिङ बोर नै हुँदैन अरे क्या लाइक आजको जस्तो क्या होइन आज इभन हाई पनि आएको छैन क्या हुन त हामीले एराउन्ड 200+ किलोमिटर राइड गरिसक्यौँ होइन त्यही पनि त्यति टायर्ड नै फिल भएको छैन कि होइन सो कम्पनी म्याटर्स होइन बाबु कम्पनी म्याटर्स यस अनि चितवनको चाहिँ ड्रब्याक के भन्दाखेरि किरा आउँछ क्या अब किरा यस्तो आउँछ नि किरा दिगदार अनि आउँछ भने है त गाइज बोलेर नि फाइनली गाइज हामी टाढी आइपुगेका छौँ है त फाइनल्ली गाइज यस यो हाइलक्स पुरानो मोडलको के दिस इज अल्सो हाइलक्स गाइज होइन पुरानो मोडलवाला अनि अहिले चाहिँ चितवनमा नि चितवनको टाढीमा पनि होइन आकाशे बुल होइन पुल भन्छ गाइज सरी आकाशे पुल हाल्ने तयारी भइरहेको छ गाइज है अनि यो आइबिमहरू हालिरहेको छ गाइज है त्यसको इक्विपमेन्ट चाहिँ यही हो आकाशे पुलको त्यो चाहिँ स्टेयर्स भयो दिपेश यु आर गेटिङ माई पोइन्ट अर नट हो अनि यो पनि त्यसको पार्टहरू भयो है त गाइज कतापट्टि वरिपरि हुन्छ है त अनि ब्रोकर हाम्रो सेम रहेछ सेफ्टी इज आवर प्राइमरी कन्सर्न होइन डबल हेलमेट है त गाइज अनि गर्मी छ लास्ट है तैँले म्याप हेरेर भएको छ बिचरा बाटो थाहा रहन्छ क्या तैँलाई हो है सो दमकलको होला सो गाइज अब चाहिँ के भन्ने अब योभन्दा अगाडिको बाटो चाहिँ हामीले चितवनको सौरा ब्लगमा पनि भनेका छौँ अथवा एक्सप्लोर गरेका छौँ देखाएका छौँ त्यो ब्लग हेर्नु भएको छैन नि माथि आई बटनमा लिङ्क आएर होला गाइज गो एन्ड चेक आउट है त अनि यो भिडियो चाहिँ अब यो सौरा चोकबाट इन गरिदिउँ है त गाइज ल ल तैँले गयो भने त तैँले यता गयो अरे ल भन्दा अलराइट गाइज सौरा चोकबाट हामीले भिडियो इन गऱ्यौँ थ्याङ्क यू फर वाचिङ गाइज होइन दिपेश के भन्नु छ सबैले सब्सक्राइब गरिदिनु लाइक सेयर गरिदिनु होइन अनि बेल आइकनमा क्लिक गरिदिनु थ्याङ्क यू फर वाचिङ दिस ब्लग हामी भोलि पनि एउटा केही कन्टेन्ट लिएर आउने कोसिस गर्छौँ होइन यति भन्दै आज हामी बाई बाई भन्न चाहन्छौँ सो गाइज थ्याङ्क यू फर वाचिङ है त स्टे सेफ स्टे ह्याप्पी स्टे एट होम होइन अनि अब लेट भयो भने ह्याप्पी दसैँ अनि एडभान्समा ह्याप्पी दीपावली है त गाइज थ्याङ्क यू फर वाचिङ जय नेपाल एन्ड बाई 1 2 3 गो